हाम्रो राष्ट्रिय सम्मेलन कैलालीको धनगढीमा कार्तिक 27, 28 र 29 गते सम्पन्न भएको थियो र त्यो राष्ट्रिय सम्मेलनलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड विप्लवले सम्बोधन गर्नुभएको थियो र उद्घाटन गर्नुभएको थियो। यहाँहरूले पत्र यो प्रेस विज्ञप्ति मार्फत यो समग्र जानकारी पाइन सक्नुभएको छ। यहाँहरूको हातमा त्यो कुरा हामीले उपलब्ध गराएका छौं र अन्य विवरणहरू यो हाम्रो पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु पर्दाखेरि यो प्रेस विज्ञप्तिको माध्यमबाट विवरणात्मक कुरा जानकारी हुँदाहुँदै पनि मैले यहाँको अगाडि 3-4 वटा कुरा यहाँ राख्नका लागि उभिएको छु। पहिलो कुरा नेपालको यो छुवाछुतसँग सम्बन्धित समस्या जसलाई हामीले दलित समुदायको समस्या, विभेदको समस्या भनेर भन्ने गरेका छौं। यो बारेमा हाम्रो 5औं राष्ट्रिय सम्मेलनले अलि नयाँ ढंगले यसको विश्लेषण र संश्लेषण गरेको छ। त्यो भनेको हामीले हाम्रो संगठनको नाम पहिला दलित मुक्ति मोर्चा नेपाल थियो र अहिले यो 5औं राष्ट्रिय सम्मेलन पछि यसको नामाकरण हामीले नयाँ ढंगले गरेका छौं। त्यो भनेको श्रमिक समुदाय मोर्चा नेपाल भनेर हाम्रो संगठनको नामाकरण गरेका छौं। यद्यपि नाम सम्बन्धी बहस लामो छ नेपालमा। विशेष गरी विक्रम सम्वत 2024 सालपछि मात्रै दलित शब्दको नेपाली दलित आन्दोलनमा प्रवेश भएको हो। त्योभन्दा पहिला दलित भन्ने शब्दको प्रयोग नेपालको दलित आन्दोलनमा भएको थिएन। पछि 29 सालमा गएर यो अलि साझा बन्न पुग्यो, सबैको सरकारको बसेट बन्न पुगेको हो र पछिल्लो समयमा आउँदाखेरि दलित शब्द राख्ने कि नराख्ने भन्ने बहस छ। केही साथीहरूले शिल्पी पनि भन्ने गर्नुहुन्छ, केही मित्रहरूले दलित शब्द भारतमा उत्पत्ति भए तापनि पछिल्लो समयमा नेपालको दलित आन्दोलनमा यसले स्थान ग्रहण गरेको छ, यसले आन्दोलित गरेको छ। यो कम्युनिटीलाई, यो समुदायलाई यसले एकताबद्ध गरेको छ। त्यसकारणले यो गौरवको विषय हो। यो आन्दोलनले स्थापित गरेको विषयलाई हामीले हटाउनु हुँदैन भन्ने पनि यसथरी मित्रहरूको तर्क छ, बहस छ। तर हाम्रो संगठन यो नेपाल कम्युनिस्ट पार्टी निकटको भातृ संगठनले लामो समयदेखि यस बारेमा हामीले अन्तर्क्रिया गर्यौं, छलफल गर्यौं, बहस गर्यौं र हामी कुन निष्कर्षमा पुग्यौं भने मानव समाजको विकासको प्रक्रिया भनेको एउटा निश्चित नियममा अगाडि बढ्ने गर्दछ। मानव जातिको विकास एउटा प्राकृतिक र सामाजिक नियममा अगाडि बढ्ने गर्दछ र यहाँ थुप्रै जातिहरू छन्। जातिहरूको आफ्नै विशेषता छ। त्यसको एउटा भाषा हुन्छ, संस्कृति हुन्छ, साझा मनोविज्ञान हुन्छ, भूगोल हुन्छ, एउटै प्रकारको आर्थिक उनीहरूको अवस्था पनि हुन्छ। तर यो छुवाछुत बनाइएको जुन दलित समुदाय भनेर चिनिन्छ अहिले, यो समुदाय कुनै एउटा छुट्टै जाति होइन। यो एउटा उत्पीडनमा परेको राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक सांस्कृतिक रूपमा एउटा समुदाय हो र यसलाई तहगत रूपमा जातमा सानो र ठुलो भनेर विभाजित पनि गरिएको छ। र यो नेपाली समाजमा हामीले हेर्दै गयौं भने यद्यपि यसको उत्पत्ति भारतमा भएको हो, भारतमा शूद्र वर्ण व्यवस्थाको आधारमा शूद्र बनाइयो, पछि त्यसलाई अछुत भनियो। हुँदै जाँदा पछिल्लो कालखण्डमा जतिखेर पुँजीवादको विकास भएको थियो, यसको नामाकरण ज्योतिबा फुले र अम्बेडकरले समेत आउँदाखेरि यसको नामाकरण दलित गरियो र नेपाललाई पनि दलित शब्दले यहाँ स्थापित गरियो। तर भारतको शूद्र निर्माण, अछुत निर्माण र दलित निर्माणको इतिहास भिन्न छ, नेपालको अर्कै छ। हाम्रो विश्लेषण त्यो हो। किनकि भारत त्यही स्थापित भएको, त्यही सुरुवात भएको भारतमा हो भने नेपालमा भारतबाट आयातित गरेर यहाँ पछि थोपरिएको हो। यहाँ
पछि लादिएको हो। त्यसो हुँदाखेरि नेपालको दलित समुदाय भनेका कुनै छुट्टै समुदाय नभएर यहाँको पश्चिमको खस आर्य अन्तर्गतका समुदाय हुन्, मधेसको अस्ट्रो द्रविड अन्तर्गतका समुदाय हुन् र नेवा अन्तर्गतका चाहिँ समुदायहरू हुन् जो कि श्रममा आधारित छन्, श्रम गर्छन्। तर यिनीहरूलाई वर्ण व्यवस्थाको आधारमा हामीले हेऱ्यौँ भने यिनीहरूलाई उत्पीडनमा राखिएको छ, विभेद गरिएको छ र छुवाछुतसम्म गर्ने गरिएको छ। त्यसो हुँदाखेरि आर्य खस आर्यहरूको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै मनोविज्ञान छ, आफ्नै भूगोल छ, आफ्नै अर्थ प्रणाली छ। त्यसै गरी मधेसको अस्ट्रो द्रविडहरूको पनि आफ्नै प्रकारको जातिगत विशेषता छ, नेवाहरूको आफ्नै जातिगत विशेषता छ भने दलित बनाइएका यो उत्पीडित समुदाय जो श्रममा पनि तल्लो चाहिँ स्तरका श्रम गर्ने जो समुदायहरू छन्, यिनीहरूको जातिगत विशेषता भनेका यो तीनवटै जातिसँग मिल्ने भावनाले हाम्रो विश्लेषण कहाँ रह्यो भने यो समुदाय पछि बनाइएको, पछि निर्माण गरिएको र अवैज्ञानिक रूपमा निर्माण गरिएको हुँदाखेरि अब यसको समाधानको बाटो कतातिर लानुपर्छ त? एउटा तर्क के छ भने दलित शब्द गर्वको हो, यो कम्युनिटीको छुट्टै पहिचान हुनुपर्छ, अस्तित्व हुनुपर्छ र यसलाई छुट्टै दलितीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने तर्कसँग हाम्रो तर्क के छ भने यो छुट्टै बनाएर यसले आफ्नो समुदायमाथि लादिएको उत्पीडन, विभेद र छुवाछुतलाई अन्त्य गर्न सक्दैन। यो पहिचानको मुद्दा होइन, यो अस्तित्वको मुद्दा पनि होइन। यसको समस्या भनेको उत्पीडनको हो, विभेदको हो, छुवाछुतको हो। त्यसो हुँदाखेरि राजनीतिक र आर्थिक रूपमा यसको अधिकार जो खोसिएको छ त्यसलाई प्राप्त गर्ने, व्यवस्था परिवर्तनसँग र आर्थिक प्रणालीसँग यसको जोडिएको छ भने सामाजिक र सांस्कृतिक रूपमा यसको जुन समस्या छ त्यो समाधान भनेको अन्तर्गुलन, उन्मूलन र रूपान्तरणसँग जोडिएको छ भन्ने निष्कर्ष सहित हामी हाम्रो 5औं राष्ट्रिय सम्मेलनबाट कुन निष्कर्षमा पुग्यौं भने अब कुनै कालखण्डमा यो समुदायलाई दलित भनियो, छरिएर रहेका दलितहरूलाई एक ठाउँ ल्याउने, आन्दोलित गर्ने र एकताबद्ध गर्ने काम त्यतिखेर भएकै हो दलित शब्दबाट। तर आजको समयसम्म आइपुग्दाखेरि अब दलित शब्दले उत्पीडनको प्रतिनिधित्व गर्छ, हेपिएको चेपिएको दलनमा परेको प्रतिनिधित्व गर्छ। यो समुदायको पहिचान यति मात्र होइन, यो समुदायको पहिचान योभन्दा पनि बृहत छ, समग्र छ। त्यो भनेको कुनै बेला यो समुदाय भनेको सर्जक हो, इतिहासकार हो, निर्माता हो, वैज्ञानिक हो र यो संसारको निर्माता हो र यसको साइनो भनेको शारीरिक श्रमसँग छ। र शारीरिक श्रम गर्ने मान्छेहरूलाई जब मानसिक श्रमको निर्माण भयो, चिन्तन र विचारधाराको निर्माण भयो अनि त्यहाँ विभेदको सुरुवात भयो र कालान्तरमा गएर धर्मको सहारामा सामन्ती समाजले यो समुदायलाई तहगत जातमा विभाजन गरेर अनि छुवाछुत लादियो र वास्तवमा यसको सम्बन्ध राजनीतिक व्यवस्थासँग छ र शासकहरूले कुनै बेलामा जनतालाई फुटाएर शासन गर्ने नीति अन्तर्गत जनतालाई विभिन्न जात, धर्म, वर्ग, समुदाय, लिङ्गमा विभाजित गरेर आफ्नो चाहिँ शासन सत्ता टिकाउने क्रममा यो समस्याको निर्माण गरेको थियो। त्यसो हुँदाखेरि यसको हल भनेको समग्रमा वर्ण व्यवस्थाको उन्मूलनसँग सम्बन्धित छ र यो जुन श्रमजीवी समुदाय छ यसलाई नयाँ ढङ्गले हामीले परिभाषित गर्नुपर्छ, समग्रमा यसको परिचय र अर्थ दिनुपर्छ भनेर हामीले एउटा श्रमिक समुदाय मोर्चा नेपाल अब यसको नामाकरण गर्ने कुरा वैज्ञानिक हुन्छ भन्ने हामीले निर्णय गर्यौं यो 5औं राष्ट्रिय सम्मेलनबाट। यो हाम्रो एउटा महत्त्वपूर्ण नीतिगत, वैचारिक र सैद्धान्तिक निर्णय हो। त्यसपछि हामीले नेतृत्वको सन्दर्भमा पनि हामीले नयाँ नेतृत्व निर्माण गरेका छौँ। यहाँहरूले सुनिसक्नु भएको छ, अहिले यहाँ वाचन पनि भयो, प्रेस विज्ञप्तिमा पनि त्यहाँ राखिएको छ। त्यो जानकारी गर्नका लागि आज हामीले पत्रकार सम्मेलन गरेका हौँ र आगामी दिनमा अब मैले टुङ्ग्याउँछु हाम्रो आन्दोलन, हाम्रो यो श्रमिक समुदाय मोर्चा नेपालको आन्दोलनमा केही आशंका पनि बाहिर व्यक्त गरिएका छन् कि श्रमिक भनेका त यो अछुतको रूपमा रहेका समुदाय मात्र होइनन्, श्रमिक भनेका त अन्य जाति र समुदाय पनि पर्छन्। यसो हुँदाखेरि यो श्रमिक समुदाय नामाकरण गर्दा
यो समुदायको राजनीतिक अधिकार, आर्थिक अधिकार र सामाजिक सांस्कृतिक अधिकार कटौती हुन्छ कि अरू श्रमिक समुदायले यो अधिकारलाई खोज्छन् कि फेरि अलगावमा पर्छ कि यो आन्दोलन, यो कम्युनिटी फेरि पछाडि पर्छ कि भन्ने आशंका पनि गरिएको हामीले सुनेका छौँ। पक्कै पनि यसको नामाकरण नयाँ ढङ्गले गरिए तापनि यसको सारमा रहेको उत्पीडन, विभेद, छुवाछुत र राजनीतिक आर्थिक उत्पीडनहरू यो अन्त्य हुँदैन। त्यसका लागि हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ, अझ सशक्त ढङ्गले अगाडि बढाउनु पर्दछ र हाम्रो पार्टी, हाम्रो यो मोर्चा हाम्रो विगतको आन्दोलनलाई अझ नयाँ ढङ्गले सङ्गठित गर्ने, मोर्चाबन्दी गर्ने र अगाडि बढ्ने ढङ्गले हामीले सोचिराखेका छौँ। यसो गर्दाखेरि हाम्रो धारणा के छ भने हाम्रो आन्दोलनलाई सङ्गठनको, मोर्चाको आन्दोलन मात्रै होइन, यसलाई समग्र आन्दोलन बनाउनुपर्छ। हाम्रो आन्दोलनलाई अब यो कम्युनिटीको मात्रै होइन, अरू जाति जनजातिहरू सहितको आन्दोलन बनाउनुपर्छ। यो आन्दोलनलाई हामीले अरू उत्पीडित वर्ग समुदायसँग पनि एकाकार गरेर अगाडि बढ्नुपर्छ र हामीले एक्लै मात्रै होइन, अन्य जनसमुदायहरूसँग पनि मिलेर अगाडि बढ्दै गर्दा हाम्रो पार्टीभित्र अहिले के बहस गरिराखेका छौँ भने हजारौँ वर्ष पहिले निर्माण भएको वर्ण व्यवस्थाको उन्मूलन नै यसको अन्तिम हाम्रो चाहिँ समस्या समाधानको बाटो हुँदाखेरि वैचारिक रूपमा र सैद्धान्तिक रूपमा हजारौँ वर्ष पहिले निर्माण भएको त्यो वर्ण व्यवस्था उन्मूलनको सवाल हाम्रो यो श्रमिक समुदाय एक्लैले लडेर समाधान हुँदैन, त्यसको उन्मूलन हुँदैन। त्यसो हुँदाखेरि नेपालका सबै जातिहरू, जनजातिहरू र यो समुदाय सहितको एउटा वैचारिक राजनीतिक रूपमा त्यो वर्ण व्यवस्थाको उन्मूलन कसरी गर्न सकिन्छ भन्ने पार्टीमा एउटा मोर्चा बनाउने पनि हामी छलफलमा अगाडि बढिराखेका छौँ। यसका साथसाथै हामीले यो श्रमिक समुदाय मोर्चा नेपालको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट मात्रै होइन, पहिलेदेखि नै अन्य बाहिर छरिएर रहेका सबै पार्टी निकट भातृ सङ्गठनहरू सहितको संयुक्त मोर्चा हाम्रो जारी नै छ। त्यसलाई अझ नयाँ ढङ्गले, नयाँ उचाइमा हामीले उठाउने हामीले सोचका साथ यसपटकको हाम्रो राष्ट्रिय सम्मेलनमा हाम्रो नीतिलाई पास गरेका छौँ र अगाडि बढिराखेका छौँ। यति भन्दै गर्दा मैले अन्त्यमा के भनौँ भने मित्रहरू, पत्रकार मित्रहरू, यो हाम्रो आजको पत्रकार सम्मेलन भनेको 5औं राष्ट्रिय सम्मेलनले लिएका नीतिगत निर्णयहरू, हामीले लिएका चाहिँ सङ्गठनात्मक निर्णयहरू र हामीले लिएका आगामी कार्यक्रम सम्बन्धी योजनाहरू यहाँ सार्वजनिक गर्नका लागि हामीले यो पत्रकार सम्मेलन आज जारी गरेका छौँ। हामी पक्कै पनि बाहिर बहसहरू छन्, आशंकाहरू छन्, जिज्ञासाहरू छन्, प्रश्नहरू छन्। ती सबैको जवाब दिने गरी हामीले हाम्रो प्रतिवेदनलाई हामीले सबै कहाँ पुर्याउनेछौँ। हामीले हाम्रो मौखिक अभिव्यक्तिहरूलाई उहाँहरू कहाँ पुर्याउनेछौँ। हामीले लिखित हाम्रा विभिन्न माध्यमबाट पनि हाम्रा कुराहरूलाई त्यहाँ पुर्याउनेछौँ र हामी अन्तर्क्रियामै रहनेछौँ। र हाम्रो दाबी यो छैन कि श्रमिक समुदाय मोर्चा या श्रमिक समुदाय शब्द र पदावली नै अन्तिम शब्द हो, यो नै अब सबैले भन्नुपर्छ भन्ने हाम्रो दाबी छैन। तर हामीलाई यति कुरा के विश्वास छ भने कुनै समयमा शूद्र, त्यसपछि अछुत हुँदै दलित पदावलीको रूपमा स्थापित जो शब्द छ त्यो शब्द त्यो बेलामा ठिकै थियो। तर आजको समाज चाहिँ विकासको चाहिँ स्तर, आजको चेतना, आजको परिभाषा, व्याख्या र आजको मनोविज्ञान अनुसार अब नयाँ नामाकरण गर्नुपर्दछ, त्यसको विकल्प खोज्नु पर्दछ। हामीले श्रमिक समुदाय भन्यौँ, अझ योभन्दा पनि वैज्ञानिक अरू कुनै शब्द कसैले ल्याउनुहुन्छ भने हामी ओपनली खुल्ला रूपमा छलफल गर्न तयार छौँ। तर हामीले यति के भन्न सक्छौँ भने कुनै पनि वस्तु या कुनै पनि शब्द या कुनै पनि नाम एकचोटि ठिक त्यो सदाका निम्ति ठिक नहुन सक्छ। त्यसो हुँदाखेरि समाज परिवर्तनशील छ, प्रकृति परिवर्तनशील छ, हरेक वस्तु परिवर्तनशील छ। हामीले नयाँ नयाँ खोजी गर्दै जानुपर्छ। सम्पूर्ण पत्रकार मित्र मार्फत हामी सबैलाई, सरकारवाला राख्ने सबैलाई हामी के अनुरोध गर्दछौँ भने खुल्ला बहस गरौँ, ओपनली बहस गरौँ, रिजिड नहौँ र नयाँ अनुसन्धान गरौँ। यो करिब हजारौँ वर्षदेखि गाडिएर बसेको नेपाली समाज, विशेष गरी दक्षिण एसियामा गाडिएको यो जात प्रथा, यो वर्ण व्यवस्था, यो समुदायको समस्या भनेको सामान्य ढङ्गले सोचेर मात्रै हल हुनेवाला छैन। यसलाई गम्भीरतापूर्वक हामीले सोच्नुपर्छ र हामीलाई के लागिरहेको छ भने कुनै बेलामा वर्ण व्यवस्थाको सभ्यता यहाँ हामीमाथि लादियो, आज पनि त्यो निरन्तरतामा छ। तर अब समय आयो त्यो वर्ण व्यवस्थामा आधारित सभ्यताको विकल्प खोज्ने बेलामा,
अर्को नयाँ मानव जातिको नयाँ सभ्यताको रचना गर्ने बेला भएको छ। सायद आजको दिनमा तपाईँ हामी नै हो त्यो नयाँ सभ्यताको निर्माण गर्ने सर्जक बनेका, त्यसको सुरुवात गरौँ भन्दै मैले सम्पूर्ण उपस्थित साथीहरू पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै मेरा कुराहरू यहीँ अन्त्य गर्दछु। अब एकजना पत्रकार मित्रको प्रश्न छ, अब यो 2-4 प्रश्न छ उहाँको। महिलाहरूको चाहिँ लिडरसिप या सङ्गठनमा प्रतिनिधित्व अलिक कम छ, एकदम कमै छ। हाम्रो उद्देश्य महिलाहरूलाई अत्याधिक उहाँहरूको जनसङ्ख्याको आधारमै कम्तीमा 50% गराउने नै हो हैन। यसमा हाम्रो प्रयास जारी नै छ, यसमा हाम्रो अन्यथा केही छैन हैन। यो हामी आगामी दिनमा यसलाई फुलफिल गर्दै जाने नीति अन्तर्गतै छौँ। अहिलेको अवस्थामा हामीले यति मात्रै गर्न सक्यौँ, यसमा हामी सन्तुष्ट छैनौँ। हामीले महिला नेतृत्व विकासको हाम्रो नीति नै छ, हामी त्यसमा थप हामीले मेहनत गर्छौँ आगामी दिनमा। यो पुगेको छैन। अब दोस्रो कुरा ढिला भयो भन्नुभयो, स्वाभाविक रूपमा ढिला भयो। हाम्रो यो राष्ट्रिय सम्मेलन अलि सुदूरपश्चिममा भएको थियो र यो हाम्रो छिटै गर्ने भन्ने थियो, 1 हप्ताभित्रै गर्ने भन्ने थियो। हाम्रो पार्टीकै या सङ्गठनकै अरू कार्यक्रमहरूले गर्दा हामी फेरि देशैभरिबाट जम्मा हुनुपर्ने, अनि अलि त्यस कारणले मात्रै ढिला भएको हो। ढिला चाहिँ भएकै हो पक्कै पनि हैन, यसमा हामी क्षमा प्रार्थी छौँ।